20-22 किलोमिटर सम्मको जंगल पार गरे हजुर हाम्रो यता बारा जिल्ला हैन हजुर पपलैया भन्ने ठाउँतिर हजुर हजुर अनि त्यो ठाउँमा नि आशुलिचा कर्मी ज्यू हुनुहुन्थ्यो हजुर हजुर अनि चाहिँ त्यसरी नै पार गरे बीचबीचमा चाहिँ हाम्रो चाहिँ अब सुरक्षा कर्मी ज्यूहरू त्यसपछि बीचबीचमा अब सवार हैन हजुर सवार कार सवार गाडी सवार हाम्रो वहाँ चाहिँ युवा समाजका वरिष्ठ सल्लाहकार राजु युवा समाजका वरिष्ठ सल्लाहकार राजु जस्तो कति दिन भयो तपाईँ यसरी उल्टो पैदल यात्री गर्नुभएको 29 दिन भयो होइन कहाँबाट सुरु गर्नुभयो अब कहाँसम्म अन्त्य हुने हो हजुर हजुर यो सोच चाहिँ कसरी आयो तपाईँलाई म यो के अरे उल्टो पैदल गर्छु पूर्वदेखि मेचिका महाकालीसम्म अनि यो सोच चाहिँ कसरी आयो भन्नु त नयाँ काम केही गरौँ भन्ने सोच्दैखेरि हजुर हजुर तपाईँ भन्नाले कसरी हिँड्नु भएको छ सुरक्षाको हिसाबले चाहिँ के कस्तो छ सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ भनेपछि प्रत्येक ठाउँमा उहाँ सुरक्षाकर्मी छुट्टा छुट्टै हुनुहुन्छ कि आफ्नो आफ्नो इलाका आफ्नो आफ्नो जुन एरिया हुन्छ नि हजुर हजुर सपोर्ट पाउनु भएको थियो कि सपोर्ट पाउनु भएको छ नि चारवटा जिल्लामा थियो चारवटा जिल्लामा थिएन किन पहिले एउटा दलितको मान्छे हजुर एउटा के गर्न खोज्यो भने त्यो खोज नीति भयो नि त्यतिखेर अहिले खोज नीति भयो जस्तो लाग्छ मलाई अहिले चाहिँ जियोस् सपोर्ट सबैले सपोर्ट गर्नु स्थानीयले चाहिँ कतिको सपोर्ट गर्नु भएको छ जहाँ जहाँ पुग्नुहुन्छ के भन्नुहुन्छ भन्नु त तपाईँलाई एकदम अब यो नयाँ काम होइन हजुर गरेको र यही कामबाट देशलाई अब चिनाउन खोजेकोमा हजुर हजुर अरू एकदम चाहिँ खुसी हुनुहुन्छ होइन मलाई चाहिँ धेरै धेरै सपोर्ट गरिरहनु भएको छ होइन हजुर अब यही माया धेरै धेरै गरिरहनु भएको छ एक्लै हुनुहुन्छ है हजुर तपाईँ एक्लै हुनुहुन्छ एकजना साथी चाहिँ तपाईँलाई एक्लै कसरी म्यानेज गर्नुहुन्छ कहिले गाह्रो अप्ठ्यारो पऱ्यो भने अब गरिरहेको छु गरिरहनु भएको छ होइन जस्तो यो जङ्गल हुन्छ नि बिच जङ्गलमा हो त्यहाँ चाहिँ तपाईँको के हो त्यो अलिक बताइदिनु त्यहाँ अब यस्तो छ अब चाहिँ त्यस्तो अब एक दिनमै होइन काट्न नसक्ने जङ्गल परेको छैन कहिलेकाहीँ घना जङ्गलहरू पनि पार गर्नुपर्छ होइन मैले चाहिँ 20-22 किलोमिटरसम्मको जङ्गल पार गरेँ हजुर हाम्रो यता बारा जिल्ला होइन हजुर पपलैया भन्ने ठाउँतिर हजुर हजुर अनि त्यो ठाउँमा नि आशुलिचा कर्मीज्यू हुनुहुन्थ्यो हजुर हजुर अनि चाहिँ त्यसरी नै पार गरेँ बिचबिचमा चाहिँ हाम्रो चाहिँ अब सुरक्षा कर्मी ज्यूहरू त्यसपछि बिचबिचमा अब सवार होइन सवार कार सवार गाडी सवार मान्छेहरूले पनि अब झरेर साथ दिनुहुन्छ हजुर हजुर त्यस खुसी लाग्छ तपाईँलाई होइन जस्तो रेस्ट कति गर्नुहुन्छ दिनमा गर्छु होइन कति कति मिनटमा कति भन्नु कस्तो घन्टामा हो कि घन्टामा भन्नाले अब केही किलोमिटर हिँडेर होइन हजुर 5-10 मिनट रेस्ट गरेर फेरि हिँड्छु हो हुन्छ होस् धेरै धेरै धन्यवाद होइन फलफुल खानुहुन्छ होला सङ्गीता केही फलफुल उहाँले रेस्ट गर्नुभएको फोटो खिच्यो है म भिडियो खिचिरहन्छु के परिवार भन्नु मेरो छोरीले पनि पढ्न सोध्यो यार उल्टो किन हिँड्यो भनेर पोटेटबाट मिल्दैन है नजिक जाउँ हुन्छ त्यहीँबाट ल ल उल्टो यात्रीलाई हेर्नको लागि चाहिँ सब स्थानीयवासीहरू पनि आउनु भएको छ फोटो खिचाउनु भएको छ टिकटक बनाउनु भएको छ जसको कस्तो कतिको खुसी लाग्छ सबले फोटो खिचाउनु भएको छ टिकटक बनाउनु भएको छ एकदम धेरै धेरै खुसी लाग्छ होइन धेरै धेरै माया पाउँछु तपाईँ कहाँ आउनु भएको छ भने चाहिँ ठ्याक्क टिकटकमा थाहा हुने कि अहिले चाहिँ रापती चितवनको रापती नगरपालिका वार्ड नम्बर 2 2 आउनु भएको छ
होइन काठमाडौँ होइन, अब यता बोटल हुँदै तपाईँको यता धनकुटा के धनगढी होइन महाकाली जानु पर्यो, मेची महाकाली 1028 किलोमिटर 1000 गाह्रो छ नि काठमाडौँ सेन्टर सेन्टर आइपुग्नु भएको छ तपाईँ, अब 3 दिनमा सेन्टर पुग्नुहुन्छ जस्तो, अब कहिले काहीँ गाह्रो महसुस हुने, कहिले काहीँ मैले किन सुरु गरेँ भन्ने हुन्छ हुँदैन तपाईँलाई, त्यस्तो भएको केही पनि भएन, गाह्रो त हुन्छ नै होइन, किन सुरु गऱ्यौँ भन्ने त सोच्नै भएन नि होइन, यात्रा सुरु गरेपछि अन्त्य गर्ने अन्त्य गर्नै पऱ्यो है, ल ल हुन्छ हिँड्नु हिँड्नु फलफुल पनि छ हाम्रो है नि, एउटा हुप छैन पैसा के छ खबर आइसक्यो अपन नगरिदिउँ है, यतिखेर चाहिँ उहाँ सत्कार गर्नुभएको छ कि फलफुलहरू ल्याइदिएर चाहिँ सत्कार गर्नुभएको छ, हेर्नुहोस् कि खाने फलफुल ल्याइदिनु भएको छ, फरक पर्दैन बाबुहरूले यात्रा शुभ रह्यो, सरसँग मैले मै दिन्छु ल मिन्छु अगाडि बढ्न मिल्दैन पछाडि पछाडि होइन, बाय बाय